الله والصلاة والسلام على رسول الله. تقدم معنا الكلام عن التوحيد وعرفنا التوحيد وعرفنا أنواع التوحيد الثلاثة. نعم. हामीले पहिलोको पाठमा तौहिद र तौहिदको किसिमहरू र तौहिदको बारेमा हामीले बुझ्यौँ. الشرك ينقسم إلى قسمين. अब कुरा गर्छौँ शिर्कको बारेमा. शिर्कका दुई किसिम छन्. शिर्क अकबर وشرك أصغر. ठुलो शिर्क अथवा ठुलो शिर्क वा सानो शिर्क. الشرك الأكبر إذا مات الإنسان عليه فهو مخلد خلود أبدي في النار لا يخرج منها نسأل الله العافية والسلام. كوني ما نسي هذه ثلث شد كردي عمر سواني تسمو من توس ثلث شد ما نسواني تو هميشة عمر سكلا كي جهنم ما جانس بيجي بني اسبو بخشي سبين. وإذا مات نسأل الله العافية والسلام عن الشرك الأصغر يعذب بقدر الشرك ثم يدخل الجنة. कसैको मृत्यु यदि शिर्क असर माथि हुन्छ सानो शिर्क माथि हुन्छ भने उसले त्यही शिर्कको हिसाबले जहन्नममा अथवा नरकमा अझ दिनेछ र पछि जन्नतमा हालिदिनेछ. نعم عندنا المحرمات أربعة. محرمات चार किसिमहरू छन्. صغائر सानो सानो. وأغلى من الصغائر الكبائر. ठुलोहरू. وأعلى من الكبائر الشرك الأصغر. र त्यो कबार भन्दा माथि शिर्कुल असरको यानि सानो शिर्कको नम्बर आउँछ. واعلى من الشرك الاصغر الشرك الاكبر. र सबभन्दा माथि चरम सीमा पनि शिर्क अकबर यानि ठुलो शिर्क. نعم اذا هذه المحرمات عندنا اربع درجات صغائر كبائر شرك اكبر شرك اصغر. الله لما نغرك لي चार यानि ترتيبहरु छन्. صغائر كبائر صغائرमा सानो शिर्क आउँछ अनि صغائر सानो गुनाहहरु पनि आउँछ अनि कबार भनेको ठुलो शिर्क आउँछ. نعم لابد ان نحذر من هذه الاربع. ان جار القرى اربع عامله يتوضا هوشيار انه ضروري شيء. نعم امثله على الشرك الاكبر. طول الشرك بارے उदाहरण हुन के हो. الطواف حول القبور. जस्तो कि कब्र को कब्र को तवाफ गर्नु. السجود لغير الله. الله لي छोडेर अर्को अगाडि सजदा गर्नु. اي عباده تصرف لغير الله فهذا الشرك اكبر. कुनै पनि अमल जो कि इबादत हो यदि त्यसले अल्लाहलाई छोडेर अर्कोको लागि गर्यो भने त्यो शिर्क अकबर. दुआ غير الله فيما لا يقدر عليه الا الله. अल्लाह नै छोडेर अर्कोसँग दुआ गर्नु यस्तो कुराको लागि जसको क्षमता त्यस मान्छेमा छैन त्यो पनि शिर्क अकबर. الذبح لاصحاب القبور الذبح للجن. कब्रमा कब्रको लागि अथवा कब्रमा सुतेका मान्छेहरूको लागि जबह गर्नु बलिदान दिनु अथवा जिनहरूको लागि बलिदान दिनु तिनीहरूसँग मद्दत तलब गर्नु यो सबै शिर्क अकबर. كذلك النذر لهم يا اخو النذر من. نعم استعانه استعاذه استغاثه طلب الشفاعه من الاموات. استعاذه भनेको के हो. पनाह माग्नु अल्लाहको पनाह चाहनु शैतानबाट अथवा कसैहरूसँग र यसले यदि इस्तियादा भन्छ इस्तियाना भयो इस्तेगाथा यदि मद्दत तलब गर्नु यो सबै छोड अल्लाहको अल्लाहसँग नगरेर अरूसँग गऱ्यो भने यो सबै शिर्क अकबर. لا يمكن ان يطلب من غير الله اشياء لا يقدر عليها الا الله هذا هو الشرك الاكبر. الشرك الاكبر भनेको के हो कि यस्तो कुरा अल्लाह लाई छोडेर अरूसँग माग्नु जसको क्षमता अथवा जसको ताकत त्यो मान्छेसँग छैन त्यो दिनमा ताकत त्यो दिन ताकत त्यो मान्छेसँग छैन. نعم الثاني امثله على الشرك الاصغر. दोस्रो किसिम साना शिर्कको बारेमा उदाहरण. الحلف بغير الله. जस्तो कि अल्लाह लाई छोडेर अर्काको कसम खानु. الرياء يعمل العمل حتى يراه الناس يمدح الناس يعبد الله سبحانه وتعالى لكن يريد بهذه العباده مدح الناس. देखाउने लागि नमाज पढ्नु अथवा कुनै पनि अमल गर्नु र त्यसको विशेष कारण के हो भने मान्छेले आफ्नो तारिफ चाहन्छ त्यस अमलबाट. يعتقد ويجعل ما لم يجعل الله سبحانه وتعالى سبب سبب هذا الشرك اصغر. र यस्तो कुराहरूले कारण बनाउनु जसले कि अल्लाहले कारण बनाएको छैन जस्तो कि कुनै पनि ढुङ्गा अथवा कुनै पनि कुराले जसले जसमा अल्लाहले त्यो विशेषता राखेको छैन जसले मान्छे त्यो जसले मान्छेले त्यो विशेषता आफ्नो मनमा त्यो त्यो प्रति विश्वास राख्दछ. कुल मा कान वसीला للشرك الاكبر فهو شرك اصغر. शेखले एउटा कायदा भन्ने हुनुहुन्छ कुनै पनि कुरा जसले शिर्क अकबर यानि ठुला शिर्कसम्म पुर्याउँछ त्यो शिर्क अस्गर हो. قول ما شاء الله وشئت وشئت. जस्तो कि भन्नु कि माशा अल्लाह वशी त्यसको तर्जुमा के भने जस्तो कि अल्लाहले चाहनुहुन्छ र तपाईँले चाहनुहुन्छ यो शिर्क के हो शिर्क हो. نعم على اعتبار قلنا لابد ان نحذر من الشرك الاكبر والشرك الاصغر. त्यसैले जरुरी छ कि हामी शिर्क अकबर र शिर्क असगर यानि सानो शिर्क र ठुलो शिर्क दुईबाट हामी डराउँ अरूलाई पनि डराउँ. اذا تاب الانسان في وقت تقبل فيه التوبة سواء كانت هذه التوبة من الشرك الأكبر أو الشرك الأصغر تاب الله عليه. यदि मान्छेले तौबा गर्छ र अल्लाहसँग क्षमायाचना गर्छ र यसको यो क्षमायाचना
को क्रम यस्तो बेलामा गर्छ जुन बेलामा अल्लाह जुन बेलामा अल्लाहले कबुल गर्नुहुन्छ, चाहे शिर्क असगर होस् यानि सानो शिर्क होस् वा ठुलो शिर्क, अल्लाहले माफ गरिदिनुहुन्छ. نعم وقد يكون هذا الشرك شرك خفي لا تدري عنه. र शिर्क एउटा किसिमको पनि हो जसले शिर्क खफि भन्छ, यानि लुके लुकेको शिर्क भनौँ, यानि मान्छेले जान्दैन त्यो बारेमा. بعض الناس يرى مثلا ان السرقه كبيره ونعم هذا صحيح ان السرقه كبيره نعم يستقي مانسيले यो विश्वास गर्छ कि चोरी गर्न अथवा डाका हाल्न यो के हो कबीरा गुनाह हो ठुलो गुनाह हो. لكن هو يحلف بغير الله ترى يو ترى उसले के भन्छ कि अल्लाहले छोडेर अर्काको कसम खान्छ. يظن ان الحلف بغير الله يعني محرم فقط مع ان الحلف بغير الله اكبر من السرقه उसले के आस्था राख्दछ भने अल्लाहले छोडेर अर्काको कसम खानु यो एउटा ठुलो गुनाह हो र यो यो आस्था उसले चोरी अथवा डाकात प्रति राख्दैन. نعم فلا بد قلنا لكم ان نتعلم التوحيد حتى نعمل به ونتعلم الشرك حتى لا ناتي. نعم त्यसैले जरुरी छ कि हामी तौहीद बारेमा जानौ र शिर्कबाट आफूले डराउँ र डराउनु. نعم والله اعلم صلى الله على نبينا محمد واله وصحبه وسلم.